lens. सो क्वेश्चन नंबर टू में चाहिँ भनिरहेको छ हामीलाई यो लाइन सँग परपेंडिकुलर है परपेंडिकुलर टू एक्स माइनस थ्री वाई प्लस सिक्स इज इक्वल टू जीरो यो लाइन सँग परपेंडिकुलर भएको लाइन को इक्वेसन निकाल्नु अरे है भनेको यो जुन हाम्रो नीलो कलर को लाइन छ यो सेन्टर बाट त पास भएकै छ तर यो सँग परपेंडिकुलर रहेछ यो लाइन एक्स माइनस थ्री वाई प्लस सिक्स इज इक्वल टू जीरो सो फिगर में बनाने हो भने यहाँ हेर्नुस् योसँग परपेंडिकुलर परपेंडिकुलर भनेको जहाँ पनि हुन सक्छ 90 डिग्री बनाएको छ यो लाइनको इक्वेसन चाहिँ के छ अरे त हाम्रो यो लाइनको इक्वेसन छ एक्स माइनस थ्री वाई प्लस सिक्स एक्स माइनस थ्री वाई प्लस सिक्स इज इक्व टू जीरो छ ल सो हेर्नुहोस् इक्वेसन अफ लाइन डाइरेक्टली हेर्न सकिन्छ इक्वेसन अफ लाइन परपेन्डिकुलर परपेन्डिकुलर टू यो लाइनसँग परपेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ परपेन्डिकुलर टू एक्स माइनस थ्री वाई प्लस सिक्स इक्व टू जीरो इज के हुन्छ थ्री एक्स प्लस वाई प्लस के इज इक्वल टू जीरो एक्स प्लस बीवाई प्लस सी इज इक्वल टू जीरो भन्ने लाइनसँग परपेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ बीएक्स माइनस एवाई प्लस के इज इक्वल टू जीरो त्यही गरेको एको भ्यालु यहाँ वान छ त्यही भएर यहाँ बीवाई सरी एक्स यहाँ एवाई बीवाई यहाँ बीएक्स है त यो इक्वेसन अब मैले यसको लागि वान लेखेँ छुट्टै अब यो पोइन्ट पनि कहाँ यो लाइन भनेको यो लाइनको इक्वेसन भनेको यो हुन्छ यो लाइनको इक्वेसन यो हुन्छ सो अब निकालौँ इक्वेसन वान अथवा लाइन वान पासेस थ्रु कुन पोइन्ट सेन्ट्रोइड है त कुन पोइन्ट सेन्ट्रोइड कति आएको थियो हाम्रो सेन्ट्रोइडको भ्यालु अघि भर्खर हेरौँ कति आएको थियो भन्दाखेरि टू कमा माइनस वान आएको थियो कति आएको थियो टू कमा माइनस वान आएको थियो पासिङ थ्रु सेन्ट्रोइड टू कमा माइनस वान इज के हुन्छ त थ्री इन्टू टू अनि माइनस वान प्लस के इक्वल टू जिरो भनेपछि सिक्स माइनस वान प्लस के इज इक्वल टू जिरो कति आयो केको भ्यालु माइनस फाइभ आयो भनेपछि हाम्रो थ्री एक्स प्लस वाई माइनस फाइभ इज इक्वल टू जिरो यो चाहिँ के भयो हाम्रो लाइनको इक्वेसन भयो है त इज रिक्वायर्ड इक्वेसन अफ लाइन यहाँ हाम्रो के थियो दुईवटा क्वेसनलाई एकै ठाउँमा जोडेर दिएको थियो है दुईवटा क्वेसन थियो एकै ठाउँमा जोडेर दिएको थियो सो हामीले दुईवटा क्वेसन यहाँ सल्भ गऱ्यौँ तपाईँले अब यो स्क्रिनसट पनि गर्नु होला भिडियोलाई अगाडि पछाडि गरेर यो इक्वेसन टूको कुरा भयो अब इक्वेसन वानको कुरा पनि ल यो इक्वेसन टू र इक्वेसन वानको कुरा तपाईँले पहिला स्क्रिनसट गर्नुहोस् त्यसपछि म तपाईँलाई सेन्ट्रोड देखाइदिन्छु यो भयो अब त्यसपछि तपाईँ सेन्ट्रोडको कुरा हेर्नु होला ल यो पनि स्क्रिनसट गर्नुहोस् ठिक छ अब जब हाम्रो आजको हामी लास्ट क्वेसन क्वेसन नम्बर सेभेनमा विद्यार्थीहरूले नबुझेको र एकदमै बुझ्नुपर्ने खालको जुन क्वेसन छ यो हो किनकि टेन क्लासको भेक्टर भन्ने टपिकमा पनि तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ द्याट इज कम्पलसरी त्यही भएर यो कुरा अहिले यहाँ बुझिहाल्नुहोस् है त भेक्टर भन्ने टपिकमा हामी डिरेक्सन सहित हेर्छौँ अहिले बिना डिरेक्सन हेरौँ अनि बुझौँ है के भनेको छ क्वेसनले हेरौँ फाइन द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट द्याट डिभाइड द जोइन अफ दिस एन्ड दिस इन द रेसियो अफ दिस एन्ड परपेन्डिकुलर टु द जोइन भनेर भनेको छ अहिले भनेको के हो त भन्दाखेरि अकडम बकडम जे कुरा भन्यो भने एउटा लाइन छ यस्तो प्रकारको यो लाइनको कोअर्डिनेटहरू छ माइनस थ्री कमा फोर र सेभेन कमा वान माइनस थ्री कमा फोर र सेभेन कमा वान है यो लाइनलाई मैले के लेखिदिएँ ए लेखिदिएँ यहाँ मैले लेखिदिएँ बी एबी भन्ने लाइन भयो अरे अब यो लाइनलाई थ्री इज टू टू रेसियोमा कुन रेसियोमा अरे थ्री इज टू टू रेसियोमा डिभाइड गर्ने एउटा के छ त पोइन्ट छ एउटा कुनै पोइन्ट छ थ्री इज टू टू रेसियोमा डिभाइड गर्ने सो यो सुरुमा पोइन्ट कुन छ थ्री कमा माइनस फोर छ है त याद राख्नुहोस् यो थ्री कमा माइनस फोर सुरुको पोइन्ट दिएको छ सो यो पोइन्टलाई यहाँ थ्रीले यो पोइन्टलाई टूले हो त्यही भएर थ्री भनेपछि अलिकति लामो गर्नु पऱ्यो ल यहाँ लामो भयो यो सी भन्ने पोइन्ट छ एक्स कमा वाई भन्ने पोइन्ट ल हो यो पोइन्टले चाहिँ यो लाइनलाई थ्री इज टू वानमा के गर्छ डिभाइड गर्छ के गर्छ डिभाइड गर्छ त
एबी लेख्दाखेरि पनि याद गर्नु होला, यसरी लेख्नु भयो भने राम्रो। यो ए लेख्नुस्, यो बी लेख्नुस् है, त सजिलो बुझ्न सजिलो हुन्छ। यो ए यो बी ल हेर्नुहोस्, यो पोइन्टले यो लाइनलाई डिभाइड गर्यो कुन रेसियोमा, 3:2 रेसियोमा। भनेपछि भनेपछि यदि यो डिस्टेन्स 3 भयो भने यो डिस्टेन्स कति हुन्छ, 2 हुन्छ। यदि यो 3 भयो भने यो 2 हुन्छ। सो यसलाई नै हामी के भन्छौँ, M1 अनि M2 भनेर भन्छौँ। यो चाहिँ के हो त, तर खासमा रेसियो हो। के हो, रेसियो। यो 3 सेन्टिमिटर भयो भने यो 2 सेन्टिमिटर, यो 6 सेन्टिमिटर भयो भने यो 4 सेन्टिमिटर, यो 9 सेन्टिमिटर भयो भने यो 6 सेन्टिमिटर, यो 12 सेन्टिमिटर भयो भने यो 8 सेन्टिमिटर, रेसियो है त। यसरी डिभाइड गर्छ। अब हाम्रो क्वेसनमा खास के भनेको छ भन्दाखेरि, फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट द्याट डिभाइड्स द जोइन दिस एन्ड दिस इन द रेसियो अफ दिस। भनेको यो दुईवटा लाइनलाई डिभाइड गर्ने जुन पोइन्ट छ, त्यो पोइन्टबाट हामीले निकाल्नुपर्ने लाइनको लाइन चाहिँ के भइरहेछ, पास भइरहेछ। हामीले निकाल्नुपर्ने लाइन चाहिँ यो पोइन्टबाट पास भइरहेछ अरे। निकाल्नुपर्ने लाइन चाहिँ यो पोइन्टबाट के भइरहेछ, यसरी पास भइरहेछ सर पानी घट्टामा होइन, पास भइरहेछ अरे। यो लाइनको इक्वेसन हामीले निकाल्नु पर्नेछ खासमा, यसको इक्वेसन। अनि के भनेको छ, त्यो निकाल्नुपर्ने इक्वेसन चाहिँ पर्पेन्डिकुलर छ अरे। केसँग पर्पेन्डिकुलर छ अरे, यो जोइन्टसँग पर्पेन्डिकुलर छ अरे। कुन लाइनसँग, एबीसँग पर्पेन्डिकुलर छ अरे। भन्छ अब हामीले यसरी बनाउन मिलेन, यो लाइनलाई यसरी बनाउन मिलेन, किनकि पर्पेन्डिकुलर छ भनेको छ। सो पर्पेन्डिकुलर छ भने के हो, पग्यो भने यसरी जानु पर्यो, ठ्याक्क 90 डिग्री हुनु पर्यो। यसरी बनाउनुहोस् अझै अझै लम्बाउनुहोस्, फरक केही परेन है, एउटै कुरा हो। जे गरे पनि यो के हुन्छ, पर्पेन्डिकुलर हुन्छ 90 डिग्री, ल पर्पेन्डिकुलर हुन्छ अरे। यो जोइन्टसँग पर्पेन्डिकुलर छ भनेर भनेको छ, यो पोइन्टबाट पास भएको छ। सो यसरी तपाईँले बनाउनु पर्यो। त हेर्नुहोस्, अब हामीले के गर्छौँ, पहिला सबैभन्दा सुरुमा यो XY भन्ने पोइन्ट निकाल्छौँ है त। XY भन्ने पोइन्ट निकाल्छौँ, निकालौँ हियर पोइन्ट सी डिभाइड्स, पोइन्ट सी डिभाइड्स डिभाइड्स कुन लाइन जोइनिङ पोइन्ट्स, लाइन जोइनिङ कुन कुन जोइनिङ ए -3.4 यसलाई मैले X1 Y1 माने, X1 Y1 एन्ड बी 7.1 यसलाई चाहिँ मैले X2 Y2 माने, इन द रेसियो अफ M1 is to M2, M1 भनेको हाम्रो 3, M2 भनेको 2। पोइन्ट सीले हाम्रो यो एबी लाइनलाई 3:2 रेसियोमा डिभाइड गर्दछ भनेर भने, अब पोइन्ट सीको कोअर्डिनेट के हुन्छ त, डाइरेक्ट लेख्न सकिन्छ कुन फर्मुला, सेक्सन फर्मुला, बाइसेक्सन फर्मुला अफ कुन डिभिजन, इन्टरनल डिभिजन। सेक्सन फर्मुला अफ इन्टरनल डिभिजन। अब मैले किन यहाँ एक्सटर्नल डिभिजन गरिनँ, किनकि हामीलाई क्वेसनमा केही पनि भनेको छैन, इन्टरनल डिभिजन एक्सटर्नल डिभिजन केही पनि भनेको छैन, त केही पनि भनेको छैन भने जहिले पनि इन्टरनल डिभिजन है त। ल सो एक्सको भ्यालु के हुन्छ, M1 X2, यो M1 लिएपछि यतापट्टिको लिनु पऱ्यो, X2 भनेको 7 है त, यहाँ हेर्नुहोस् 7 प्लस M2 X1 / M1 + M2। वाईको भ्यालु के हुन्छ, M2 Y1 + M1 Y2 / M1 + M2। ल सरी, M1 Y2 फर्म मिस्टेक लेखे क्या हो, M1 Y2 M2 Y1। त्यो एक्सको भ्यालु कति आउँछ हेर्नुहोस्, M1 को भ्यालु छ 3, X2 को भ्यालु कति छ, X2 को भ्यालु छ यहाँ हेर्ने भने 7 प्लस M2 को भ्यालु छ 2, X1 को भ्यालु कति छ -3 बाई M1 + M2 भनेको 3 + 2। त्यस्तै वाईको लागि हेर्ने हो भने M1 भनेको 3
वाई टू भनेको कति छ वाई टू भनेको 1 छ प्लस एम टू भनेको 2 छ वाई वन भनेको कति छ 4 छ बाइ एम वन प्लस एम टू ठीक छ कति आउँदो रहेछ हेरौँ 21 माइनस 6 बाई 5 भनेको 15 बाई 5 3 आयो त्यस्तै यहाँ हेर्ने भने 3 प्लस 8 बाई 5 3 प्लस 8 बाई 5 यो चाहिँ आयो हाम्रो पोइन्टमा आयो है फ्र्याक्सनमा आयो 11 बाई 5 फ्र्याक्सनमा नआउनु पर्ने तर फ्र्याक्सनमा आउँछ भने है कहिले झुकाउनु र फ्र्याक्सनमा आउँछ भने नआउन पनि सक्छ सो हाम्रो केही रङ पनि हुनसक्छ होइन सो म एकचोटि हेर्छु है त यहाँ मेरो क्वेसन छ एकचोटि हेर्छु मैले क्वेसनमा कहीँ केही मिस्टेक गरेँ कि यति नै आउँछ कि हेरौँ है त माइनस 3 कमा माइनस 4 7 कमा 1 ओहो यहाँ रहेछ नि त यहाँ रङ गरेको रहेछु नि त मैले क्वेसनमा मैले रङ सारेछु माइनस 3 कमा माइनस 4 छ यहाँ हेर्नुहोस् है यहाँ माइनस 4 यहाँ माइनस 4 भने हाम्रो कहाँ माइनस 4 हुन्छ अर्को यहाँ माइनस 4 हुन्छ धेरै मिस्टेक भएको छैन चिन्ता नलिनुहोस् यहाँ माइनस 3 कमा माइनस 4 सो यहाँ माइनस 4 हुन्छ सो यहाँ माइनस 8 हुन्छ यहाँ माइनस 8 हुन्छ त कति आउँछ 3 माइनस 8 बाई 5 भनेको माइनस 5 बाई 5 सो माइनस 1 आयो ठिक छ ल सो हाम्रो एक्सवाईको भ्यालु कति आयो त 3 कमा माइनस 1 आयो त्यो फिगरमा हेर्ने हो नि एक्सवाईको भ्यालु यति आउने रहेछ पासिङ पोइन्ट आयो अब हामीसँग के छ त यो लाइनको इक्वेसन छैन यो लाइनको के छ दुईवटा पोइन्टहरू छ भनेपछि यो लाइनको हामीले स्लोप निकाल्न सक्छौँ मजाले सक्छौँ है त सो निकालौँ स्लोप अफ द लाइन स्लोप अफ लाइन जोइनिङ कुन कुन पोइन्ट हो 7.1 र अर्को के थियो माइनस 3 कमा माइनस 4 र 7.1 माइनस 3 कमा माइनस 4 एन्ड 7.1 इज के हुन्छ त यसलाई मैले यम वान माने है यो वाई टू माइनस वाई वान बाई एक्स टू माइनस वक्स वान यो फर्मुला छ है त स्लोपको सो वाई टू भनेको 1 वाई वान भनेको माइनस 4 छ एक्स टू भनेको 7 एक्स वान भनेको माइनस 3 भयो सो 1 प्लस 4 भनेको 5 बाई 7 प्लस 3 भनेको 10 कति आयो 1 बाई 2 आयो यो हाम्रो कुन लाइनको स्लोप आएको हो यो हाम्रो त्यहाँ हेर्ने भने कालो लाइनको स्लोप आएको अब हरियो लाइन भनेको के छ पर्पेन्डिकुलर छ त हरियो लाइनको स्लोप पनि निकाल्न सकिन्छ एम वान इन्टु एम टू इजकल टू माइनस 1 सो स्लोप अफ लाइन पर्पेन्डिकुलर टु गिवन लाइन इज दिएको लाइन भनेको यो दुइटा पोइन्टहरू जोडेर जुन लाइन भनेको छ त्यो लाइनसँग पर्पेन्डिकुलर भएको स्लोपको लाइनको स्लोप के हुन्छ त्यो निकाल्नलाई हामी के गर्छौँ यम वान इन्टु एम टू इजक्वल टु माइनस 1 सो यम वान भनेको 1 बाई 2 छ इज इक्वल टु यम टू इक्वल्स टु माइनस 1 त स्लोप कति आयो माइनस 2 आयो स्लोप आयो पासिङ पोइन्ट पनि छ यो पोइन्टबाट पास भएको भन्छ लाइनको इक्वेसन आयो इक्वेसन अफ लाइन लेख्नुहोस् इक्वेसन अफ लाइन पासिङ थ्रु कुन पोइन्ट यो पोइन्ट 3 कमा माइनस 1 एन्ड ह्याभिङ स्लोप कति माइनस 2 इज के हुन्छ त कुन फर्मुला लाउनु पऱ्यो पोइन्ट स्लोप फर्म कुन फर्म पोइन्ट स्लोप फर्म y माइनस वाई वान इज इक्वल टु एम एक्स माइनस एक्स वान सो एम चाहिँ हाम्रो के छ यहाँ स्लोप एम टू छ है त अर वाई माइनस वाई वान भनेको कति छ एक्स वान वाई वान माइनस 1 छ एम टू भनेको हाम्रो भर्खर निकालेको माइनस 2 र एक्स माइनस एक्स वान भनेको 3 छ सो वाई प्लस 1 इक्वल्स टु माइनस 2 एक्स माइनस माइनस प्लस 6 भयो है
therefore अथवा r सबैलाई यतातिर ल्याऊ माइनस टू एक्स यता प्लस टू एक्स यहाँ वाई प्लस वन छँदैछ प्लस सिक्स यतातिर ल्याउँदाखेरि माइनस सिक्स therefore टू एक्स प्लस वाई माइनस फाइव इक्वल्स टू जीरो यो चाहिँ हाम्रो के भयो त रिक्वायर्ड इक्वेसन भयो इज रिक्वायर्ड इक्वेसन अफ लाइन ल यो हाम्रो लाइनको के भयो त रिक्वायर्ड इक्वेसन भयो यसरी हामीले निकाल्न सक्छौँ ठिक छ सो यो पनि हाम्रो सकियो यो क्वेसन पनि र तपाईँले धेरै कुराहरू बुझिसक्नु भएको छ होला तर खासमा यहाँबाट सोध्ने प्रब्लमहरू अझै पनि आएको छैन हाम्रो सेभेन नम्बरमा सम्म त हामीले गऱ्यौँ तर अरू प्रब्लमहरू पनि छन् तपाईँहरूलाई एङ्गल बिट्विन स्ट्रेट लाइन भनेको छ त के गरिदिन्छ भन्दाखेरि एउटा लाइनको इक्वेसन दिइन्छ यो लाइनको इक्वेसन दिइन्छ अनि यो एङ्गल दिन्छ अनि यो लाइनको इक्वेसन निकाल्नु भन्छ भनेको दुईवटा लाइनमध्ये एउटा लाइनको इक्वेसन दिन्छ त्यो दुईवटा लाइनले बनाएको एङ्गल दिन्छ र थर्ड लाइनको अर्को लाइनको इक्वेसन निकाल्नु भन्छ भने कसरी गर्ने हो त्यो हामी अर्को भिडियोमा हेर्नेछौँ सो त्यो एकदमै झन् इम्पोर्टेन्ट भिडियो हुनेछ त्यो भिडियो हेर्न चाहिँ छुटाउनु नछुटाउनु होला है प्रोभाइबल क्वेसन त्यही नै सोध्न सक्छ सो आजको लागि म यति गर्दैछु हाम्रो एङ्गल बिट्विन स्ट्रेट लाइनको लेक्चर वान जसमा हामीले लङ क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ सरी लेक्चर टू जसमा हामीले लङ क्वेसन प्र्याक्टिस गऱ्यौँ त्यो आजको लागि यति नै अर्को भिडियो लिएर हामी छिटै नै आउने छौँ तिनजेलसम्मको लागि बिदा दिनुहोला हस्त धन्यवाद